ल हेलो हाई एभ्रिवान। अब आजको भिडियोमा हामीले चाहिँ वेदान्ता एक्सेल इन अप्सनल म्याथमेटिक्स क्लास 9 को पेज नम्बर 93 अथवा एक्सरसाइज 5.2 को क्वेसन नम्बर 4 गर्छौं अहिले है। क्वेसन नम्बर 4 को डी गर्छौं अहिले है। पेज नम्बर कति हो हाम्रो अहिले 93 एक्सरसाइज 5.2 क्वेसन नम्बर कुन गर्ने हो अहिले 4 को डी। यसमा क्वेसन के हो भने कन्स्ट्रक्ट अ 2x2 मैट्रिक्स construct a 2x2 matrix whose elements aij are given by 4i minus 3j. Construct a 2x2 matrix whose elements aij are given by aij equals to 4i minus 3j. 4i minus 3j 2x2 मैट्रिक्स निकाल्नु पर्ने हो। के निकाल्नु पर्ने हो 2x2 मैट्रिक्स। के निकाल्नु पर्ने हो 2x2 मैट्रिक्स। तर 2x2 मैट्रिक्स को एलिमेन्टहरु को रिलेसन 2x2 को मैट्रिक्स को एलिमेन्टहरु को रिलेसन aij इक्वल टू 4i माइनस 3j बाट निकाल्ने हो है। ल सो 2x2 मैट्रिक्स को नाम पहिला अब यो aij के हो 2x2 मैट्रिक्स को एलिमेंट हो। aij के हो 2x2 मैट्रिक्स को एलिमेंट लाई रिप्रेजेंट गर्ने हो। aij ले के गर्ने हो 2x2 मैट्रिक्स को एलिमेन्टहरुलाई मेम्बरहरुलाई अब्जेक्टहरुलाई रिप्रेजेंट गर्ने हो। त अब 2x2 मैट्रिक्स यो एलिमेंट लाई रिप्रेजेंट गर्ने हो a ले। हो त एलिमेंट लाई a ले रिप्रेजेंट गर्ने हो भने लेट 2x2 मैट्रिक्स बी let the 2x2 matrix be 2x2 matrix be a is equals to 2x2 matrix b के मान्यौं हामीले a के हो मैट्रिक्स को नाम। अब यो कैपिटल a ने किन लेख्यो b c d किन लेखेनौ हो त एलिमेंट मा यो aij मा के छ यो a छ aij के हो a हो भन्ने यो कैपिटल ले लेख्नु पर्यो। aij a स्मॉल हो भने यो कैपिटल ले लेख्नु पर्यो। यो bij b स्मॉल हुने हो अनि कैपिटल b लेख्थ्यौ हामीले। तर अहिले aij मा a स्मॉल हो भने कैपिटल a है। र यो 2x2 मैट्रिक्स हो भने यहाँ कुन कुन एलिमेन्ट आउने हो फर्स्ट रो को फर्स्ट कलम को एलिमेन्ट a11 भनेको फर्स्ट रो को फर्स्ट कलम को एलिमेन्ट a11 र अर्को आउने हो a12 फर्स्ट रो को सेकेन्ड कलम को एलिमेन्ट a12 र अर्को आउने हो सेकेन्ड रो को फर्स्ट कलम को एलिमेन्ट a21 अर्को आउने हो सेकेन्ड रो को सेकेन्ड कलम को एलिमेन्ट a22। अब यो चारवटा नै एलिमेन्ट किन लेख्यौ किनभने यो मैट्रिक्स कतिको अर्डर को हो 2x2 अर्डर को हो 2x2 अर्डर को हो 2x2 अर्डर को अर्थ दुईटा रो र दुईटा कलम हुनु पर्यो। दुईटा रो र दुईटा कलम हुनु पर्यो। हो त यो एउटा रो बनायौं हामीले यो हामीले एउटा रो बनायौं रो 1 यो हामीले एउटा रो बनायौं रो 1 र यो हामीले अर्को रो बनायौं रो 2 हो र यो हाम्रो कलम 1 भयो c1 र यो हाम्रो कलम 2 भयो c2 हो त दुईटा रो र दुईटा कलम भयो। यसको यो मैट्रिक्स a मा दुईटा रो र दुईटा कलम भयो। सो यो मैट्रिक्स को अर्डर कति हो 2x2 यो मैट्रिक्स को अर्डर कति हो 2x2। तर यो 2x2 अब यो पिक्चरहरु आयो के हैन इमेजहरु आयो ठीक छ आयो। हो त यो 2x2 जुन मैट्रिक्स निकाल्नु पर्ने हो त्यसको नाम के राख्यौ क्यापिटल ए। किनभने आइजे मा यहाँ स्मॉल ए छ त्यही भएर यहाँ क्यापिटल ए राख्ने हो। आइजे सँग कहिल्यै पनि क्यापिटल लेटर आउँदैन। आइजे सँग कहिल्यै पनि क्यापिटल लेटर आउँदैन है। यो जहिले स्मॉल लेटर हुने हो र यो जुन स्मॉल लेटर हुने हो त्यसैको क्यापिटल लेटरबाट मैट्रिक्स को नाम राख्ने हो र मैट्रिक्स को नाम जहिले पनि क्यापिटल लेटरले लेख्ने हो है। ल अब यो 2x2 मैट्रिक्स हो भने 2x2 मैट्रिक्स हो भने यसको एलिमेन्टहरु के हुनु पर्यो 2x2 मैट्रिक्स हो भने त्यसको एलिमेन्टहरु के हुनु पर्यो म फेरि यता लेखे a11 हुनु पर्यो फर्स्ट रो को फर्स्ट कलम को एलिमेन्ट र फर्स्ट रो को सेकेन्ड कलम को एलिमेन्ट a12 हुनु पर्यो र सेकेन्ड रो मा
फर्स्ट कलमको एलिमेन्ट A21 हुनु पर्यो र सेकेन्ड रोमा सेकेन्ड कलमको एलिमेन्ट A22 हुनु पर्यो। अनि यो दुईटा रो अनि दुईटा कलम भयो, एउटा रो अर्को रो दुईटा रो अनि यो एउटा कलम यो अर्को कलम दुईटा रो अनि दुईटा कलम हुने भयो। तर यो भ्यालु हामीले निकाल्नु पर्ने हो, यो मैट्रिक्स निकाल्नु पर्ने हो। 2x2 मैट्रिक्स इक्वल टू व्हाट हो, 2x2 मैट्रिक्स इक्वल टू व्हाट हो मीन्स यो मैट्रिक्स हामीले निकाल्नु पर्ने हो। त मैट्रिक्स भनेको A11 निकाल्नु पर्यो, A12 निकाल्नु पर्यो, A21 निकाल्नु पर्यो, A22 निकाल्नु पर्यो। यहाँ के A11 नै लेख्ने हो A11 नै लेख्ने हो। किन A11 नै लेख्ने हो? किनभने यो फर्स्ट रो हो र फर्स्ट कलम हो। यो पोजिसन भनेको फर्स्ट रो हो र फर्स्ट कलम हो। सो यहाँ A11 नै लेख्नु पर्यो, अरू केही लेख्न पाउँदैनौँ। र यो सेकेन्ड रो कलम हो र फर्स्ट रो हो। यो पोजिसन सेकेन्ड कलम हो र फर्स्ट रो हो, फर्स्ट रो हो र सेकेन्ड कलम हो। सो A12 नै लेख्नु पर्यो, अरू लेख्न पाउँदैनौँ। A12 नै लेख्नु पर्यो किनभने यो फर्स्ट रो हो र सेकेन्ड कलम हो। सो A12 नै लेख्नु पर्यो, अरू लेख्न पाउँदैनौँ है। र यो के हो? सेकेन्ड रो हो। यो के हो? सेकेन्ड रो हो। सेकेन्ड रो हो र यो फर्स्ट कलम हो। यो सेकेन्ड रो हो र यो फर्स्ट कलम हो। सो यहाँ सेकेन्ड रो र फर्स्ट कलम नै लेख्नु पर्यो मीन्स A21 नै लेख्नु पर्यो, अरू लेख्न पाउँदैनौँ है। र यो के हो? सेकेन्ड रो हो र सेकेन्ड कलम हो मीन्स यो पोजिसन सेकेन्ड रो र सेकेन्ड कलमको पोजिसन हो। सो यहाँ A22 नै लेख्नु पर्यो, अरू लेख्न पाउँदैनौँ है। ल हो, अब यो यति नै लेख्ने त्यो बुझिसक्यो। अब यो सबको भ्यालु निकाल्नु पर्यो, यो सबको भ्यालु निकाल्नु पर्यो र भ्यालु निकालेर यहाँ राखिदिनु पर्यो अनि मैट्रिक्स A हाम्रो निस्किन्छ। यो भ्यालु सबै निकालेर र यहाँ राखिदिने र यो मैट्रिक्स A हाम्रो निस्किन्छ। अब यो A11 A12 A21 A22 कसरी निकाल्ने हो? त्यो यो सब निकाल्नलाई Aij को मद्दत लिनुपर्छ हामीले। यो सबै एलिमेन्टहरू निकाल्न हामीले Aij को मद्दत लिनुपर्छ। Aij को भ्यालु नगिभेन भइदिएको भए यो सबै भ्यालु निकाल्न मिल्दैन थियो। सो मैट्रिक्स A निकाल्नु छ, इट मिन्स Aij हुनु पर्यो। मैट्रिक्स B हुन्थ्यो भने यहाँ Bij हुनु पर्थ्यो है। ल सो अब A11 A12 A21 A22 निकाल्नु हो। त अब लेट यो 2x2 मैट्रिक्स इक्वल टू व्हाट अनि लेट द 2x2 मैट्रिक्स बी A एन्ड A इक्वल टू यति लेख्नु पर्यो है। ल त्यो नलेखे पनि अब लेट द 2x2 मैट्रिक्स बी A अनि A इक्वल टू यति, त्यो मैले बुझाउनको लागि बताइदिएँ है। यो मैले यता बुझाउनको लागि बताइदिएँ, यो यताबाट गरे पनि भयो है। यता मैले यो बुझाउनको लागि बताइदिएँ, यो यहाँबाट यसरी गरे पनि भयो है। अब हामीले A11 A12 A21 A22 निकाल्ने हो। ल अब A11 निकाल्नु छ भने I मा 1 राख्नु पर्यो, J मा पनि 1 राख्नु पर्यो। A11 निकाल्नु छ भने I मा 1 राख्नु पर्यो, J मा पनि 1 राख्नु पर्यो। सो I मा चाहिँ I मा कति राख्नु पर्यो? 1 J मा 1, I मा 1 J मा नि 1। अब यहाँ I मा 1 र J मा 1 राख्यो भने यहाँ पनि I मा 1 J मा 1 राख्नु पर्यो। यहाँ पनि I मा 1 J मा 1 किनभने यहाँ I मा 1 र J मा 1 राख्यौँ हामीले। सो यता पनि 4 अनि 4 र I मल्टिप्लाईमा हो र I को भ्यालु हामीले 1 राख्यौँ। सो 4 × 1 माइनस J र 3 मल्टिप्लाईमा हो र J को भ्यालु हामीले 1 राख्यौँ। सो यहाँ पनि 3 र J मा 1 राख्यौँ। सो 4 × 1 माइनस 3, 4 माइनस 3 भनेको 1 मीन्स A11 देयरफोर A11 को भ्यालु कति हुने भयो? और भनौँ न, और A11 को भ्यालु कति हुने भयो? A11 को भ्यालु 1 हुने भयो। अब A12 निकाल्छौँ हामीले, अब A12 निकाल्छौँ हामीले। हो त A12 यता छेउमा निकाले पनि भयो A12, अथवा A12 यो लाइनमा निकाले पनि भयो, A12 यता छेउमा निकाले पनि भयो, A12 यो लाइनमा निकाले पनि भयो। म यता छेउमा निकाल्दिन्छु A12 निकाल्नको लागि I मा 1 राख्नु पर्यो, J मा 2 राख्नु पर्यो। A12 निकाल्नको लागि I मा 1 राख्नु पर्यो, J मा 2 राख्नु पर्यो। अनि यहाँ I मा 1 J मा 2 मिन्स यहाँ पनि I मा 1 र J मा 2 राख्नु पर्यो। मिन्स A12 को लागि 4 × I मा 1 राख्ने हो माइनस 3 × J मा 2 राख्ने हो। सो 3 × 2 लेख्नु पर्यो। 4 × 1 4 माइनस 3 × 2 6 र 4 माइनस 6 गर्यो भने -2। 4 माइनस 6 हामीले गर्यो भने त्यो भ्यालु कति हो? -2। सो A12 को भ्यालु पनि निकाल्यौँ हामीले। अब A21 निकाल्ने हो र A22 निकाल्ने हो है। ल त्यति नोट गर्नु पर्यो पहिला है।
यति चाहिँ भिडियो पज गरेर नोट गर्नु पर्यो। यो चाहिँ म मेटेर माथि गर्नुपर्छ अथवा तल हटाउँछ। ल a to 1 निकाल्छौँ। अब हामीले अब के निकाल्छौँ a to 1। सो a to 1 निकाल्नु छ भने i मा 2 राख्नु पर्यो, j मा 1 राख्नु पर्यो। i मा 2 राख्नु पर्यो, j मा 1 राख्नु पर्यो। i मा 2 j मा 1, i मा 2 j मा 1। सो 4 × 2 - 3 × 1। a to 1 मा i मा 2 राख्नु पर्यो, j मा 1 राख्नु पर्यो। अब 4 × 2 भनेको 8 - 3 × 1 भनेको 3। सो अब 8 - 3 भनेको 5। सो a to 1 को भ्यालु कति हुने भयो 5। अब हामीले के निकाल्छौँ a to 2। अब हामीले के निकाल्छौँ a to 2। a to 2 को अर्थ के हो कि i मा 2 राख्नु पर्यो, j मा पनि 2 राख्नु पर्यो। अनि यहाँ पनि i मा 2 j मा 2। सो 4 × 2 - 3 × 2 है। i मा पनि 2, j मा पनि 2। 4 × 2 = 8, 3 × 2 = 6, 8 - 6 2 मिन्स a to 2 को भ्यालु कति हुने भयो 2। अब यो a11 को पनि भ्यालु निकाल्यो 1, a12 को पनि भ्यालु निकाल्यो हामीले -2, a21 को पनि भ्यालु हामीले निकाल्यो 5 र a22 को भ्यालु हामीले निकाल्यो 2। अब यो सबै भ्यालु चारवटै a11, a12, a21 र a22 को भ्यालु यहाँ राखेर कस्तो फेरि बत्ती गइहाल्यो थ्याट। ल अब हामीले चाहिँ भ्यालु निकालिसकेको थियो हो। a11 को भ्यालु कति निकाल्यौ 1 निकाल्यौ, a12 को भ्यालु -2 निकाल्यौ, a21 को भ्यालु 5 निकाल्यौ र a22 को भ्यालु कति निकाल्यौ हामीले 2 निकाल्यौ। अब यो a11, a12 र a21 र a22 को भ्यालु यो मैट्रिक्स ए मा a11 र a12 र a21 र a22 को ठाउँमा राखेर मैट्रिक्स ए निकालिहाल्छौ हो। अब यो भ्यालु राखौँ यहाँ त्यसो भए है। अब यो भ्यालु राखौँ अनि मैट्रिक्स ए निकालौँ, त्यति गर्ने हो यसमा है। अब यो मैले यो अब यतापट्टिमा माथि मेटेर लेखौँ न, अथवा म याद राखौँ 1 - 2 के आएको हो 1 आएको हो -2 आएको हो र 5 र 2 आएको हो 5 र 2 आएको हो हो त अब यसलाई मेटिहालौँ। म यो भिडियो पज गरेर नोट गर्नु पर्यो है। यो भिडियो पज गरेर नोट गर्नु पर्यो हो त। अब के लेख्नु पर्यो भने therefore the 2x2 matrix B A equal to 1 - 2 र 5 2। अब के लेख्नु पर्यो त्यो पछि के लेख्नु पर्यो therefore the 2x2 matrix A B 2x2 matrix A is equals to 1 a11 कति आएको थियो 1 र a12 कति निकालेको थियो हामीले -2 र a21 हामीले कति निकालेको थियो 5 र a22 हामीले कति निकालेको थियो 2 हो त। therefore the 2x2 matrix A equal to यति हो त। यति हामीले यो गर्ने हो है। हामीले यो यति गर्ने हो 2x2 मैट्रिक्स ए को भ्यालुमा है। अब यसै गरेर अरु क्वेशनहरु पनि बनाउनु पर्यो सबै है। यो क्वेशन नम्बर 4 को मैले एउटा गराइदिएको हो सी। अरु क्वेशन अब आफै गर्नु पर्यो अनि मिलाउनु पर्यो मिल्छ कि मिल्दैन है। भयो भने एक दुईटा क्वेशनमा अर्को भिडियोमा अझै हाल्दिन्छु है। तर अरु क्वेशन यसरी नै गर्ने हो है। ल अब यो भिडियोमा हामीले अहिले यति नै गर्छौं। अर्को क्वेशन अर्को भिडियोमा लिएर म आउँछु है। र यसको पनि एक्जाम्पल भयो भने त्यो अर्को बेला भिडियोमा गराइदिन्छु एक दुईटा है। यो भिडियोमा अहिले हामीले यति नै गर्छौं है। ल यति भन्दै अब यो नोट बनाउनु पर्यो, रिभाइज गर्नु पर्यो, प्र्याक्टिस गर्नु पर्यो, मेमोराइज गर्नु पर्यो है। नोट बनाउनु पर्यो, रिभाइज गर्नु पर्यो, प्र्याक्टिस गर्नु पर्यो, मेमोराइज गर्नु पर्यो। रिभाइज गर्नु पर्यो, आरले रिभाइज, पीले प्र्याक्टिस गर्नु पर्यो, एमले मेमोराइज। मेमोराइज मिन्स सम्झिनु पर्यो पटक पटक 2x2 मैट्रिक्स कसरी निकाल्ने, 2x2 मैट्रिक्स कसरी निकाल्ने। 2x2 मैट्रिक्स निकाल्नलाई एआईजे हुनु पर्यो, बीआईजे हुनु पर्यो अथवा सीआईजे हुनु पर्यो। अनि a11 निकाल्ने, a12 निकाल्ने, a21 निकाल्ने, a22 निकाल्ने। त्यो भ्यालु कसरी निकाल्ने एआईजे को एक्सप्रेसनमा राखेर। एआईजे को एक्सप्रेसन अघि के थियो 4i - 3j हो त। 4i - 3j बाट a11 a12 a21 a22 निकाल्ने। a21 निकाल्नु छ भने i मा 2 राख्ने, j मा 1 राख्ने। a22 निकाल्नु छ भने i मा 2 राख्ने, j मा 2 राख्ने। a11 निकाल्नु छ भने i मा 1 राख्ने, j मा 1 राख्ने। a12 निकाल्नु छ भने i मा 1 राख्ने, j मा 2 राख्ने। अनि a12 a21 a22 a12 निकालेर सब a11 a12 a21 a22 को ठाउँमा राखेर मैट्रिक्स ए निकाल्ने। त्यसरी चाहिँ मेमोराइज गर्नु पर्यो, सम्झिनु पर्यो हामीले है। र प्र्याक्टिस गर्नु पर्यो मिन्स अरु क्वेशन बनाउनु पर्यो। रिभाइज गर्नु पर्यो मिन्स आज जति सबै लेख्यौ, प्र्याक्टिस गर्यौ र मेमोराइज गर्यौ त्यति फेरि भोलि गर्नु पर्यो, फेरि पर्सि गर्नु पर्यो, 3-4 दिन गर्नु पर्यो एउटै काम, अनि बल्ल आउने हो है। ल यति भन्दै म यो भिडियोमा
यति नै रोके यो भिडियो सकेर सबैलाई चाहिँ बाई बाई है ल।